राष्ट्रीय स्वतंत्र पार्टी का सभापति तथा पूर्व उप प्रधान एवं गृहमंत्री रवि लामे छानेलाई सहकारी ठग प्रमाणित गर्ने ठूला दलका केही ठूलै नेताको प्रयास पूर्णत सफल हुन सकेन। आफूहरूसँग रविले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्दै संसदमा उफ्रिने नेताहरू अहिले मौन छन्। रविलाई केन्द्रित गरी सहकारी रकम अपचलनका विषयमा छानबिन गर्न बनेको संसदीय विशेष समितिले भदौ 31 गते सोमबार संसदमा आफ्नो प्रतिवेदन बुझाएपछि यो कुराको खुलासा भयो कि रविले सहकारीको रकम अपचलन गरेका छैनन्, तर उनी पूर्णत दोषमुक्त भने देखिएन। समितिको प्रतिवेदनले त्यसै भन्छ। नियमावली 2079 को नियम 180 बमोजिम सभाबाट मिति 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा 7 सदस्य संसदीय छानबिन विशेष समिति गठन भएको बेहोरा सर्वविदितै छ। सभाले दिएको 4 कार्यदेशभित्र रही प्रतिवेदन सार्वजनिक भएपछि केही सञ्चार माध्यमहरू जसलाई रविले 12 भाइ भन्ने गरेका थिए र आफू विरुद्ध एकरो लागिरहेको आरोप समेत लगाइरहेका थिए उनीहरूले रवि सहकारी प्रकरणमा दोषी ठहर भन्दै समाचार प्रकाशन गरे। तर संसदीय छानबिन समितिले रविलाई दोषी त देखायो, यद्यपि त्यो दोष सहकारीको रकम ठगेको नभई सहकारीको रकम आएको गोर्खा मिडियामा काम गर्नुलाई मानिएको छ। प्रतिवेदनमा लामी छानेलाई सहकारीको रकम ठगेको अभियोगबाट मुक्त गर्दै गोर्खा मिडियामा आएको सहकारीको रकम तलब लगायतमा खर्च गर्न खातामा हस्ताक्षर गरेकाले दायित्व लिनुपर्ने भन्दै कारवाहीको सिफारिस सरकारलाई गरेको छ। यही सिफारिसलाई काङ्ग्रेसका केही नेताहरूले रविले सहकारी ठगेको प्रमाणित भइसक्यो भनिरहेका छन् भने सञ्चार माध्यमहरूले पनि रवि सकियो भन्दै समाचार बनाइरहेका छन्। यी दुवै पक्षको दावी आफूहरूले विगतदेखि गर्दै आएको कुतर्कलाई बचाउने खेल मात्र हो भन्ने अर्को थरीको टिप्पणी रहेको छ। रविलाई गोयलवश शैलीमा सहकारी ठगको ट्याग भिराएर राजनीतिबाट अलग गर्ने चाहना पुरा नहुने मात्र होइन, रविलाई फसाउन खोज्नेहरू नै यति बेला सहकारी काण्डमा मुछिएका छन्। संसदबाटै सहकारी ठग भन्ने काङ्ग्रेस उपसभापति धनराज गुरुङले श्रीमतीसँग मिलेर अहिले पारपाचुके भइसकेको भनिएको मितेरी सहकारीको झन्डै 15 करोड रुपियाँ ठगेको उजुरी परिसकेको छ। यो विषयमा सिआइबीले अनुसन्धान समेत गरिरहेको छ। सम्बन्ध विच्छेद पछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय, मेरा लागि यो सुवर्ण अवसर हुनेछ, तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा ममाथि कुनै आशंका छ भने तुरुन्तै ममाथि पनि छानबिन गरियोस्। उता सत्तारूढ नेकपा एमालेबाट सांसद हुँदै सार्वजनिक लेखा समितिको सभापति रहेका ऋषिकेश पोखरेल पनि श्रीमतीसँग मिलोमतो गरी एक सहकारीको रकम ठगेको समाचारहरू बाहिरिएका छन्। यी दुई मुद्दाका अगाडि रविले सहकारीबाट रकम निकालेको पुष्टि हुन सकेन, त्यसैले समितिको प्रतिवेदन सर्वसम्मतले पारित भयो। समितिमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खण्डालले समेत प्रतिवेदनमा कुनै असहमति नराख्नु नै समितिको निष्पक्षताको आधार हो भने सहकारी ठग प्रमाणित हुन नसक्नु रविको विजय। समितिले बुझाएको प्रतिवेदनको धारा 18 सुझाव तथा सिफारिस अन्तर्गत उपधारा 18(1)(4) कार्यादेश 4 सम्बन्धमा शीर्षकको बुदा 3 र 4 यी कुराहरू स्पष्ट लेखिएको छ। बुदा 4 भनिएको छ, कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्।
सियर सदस्य सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका र जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ। प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि, महत्त्वपूर्ण कुरा छ है, यसलाई फेरि म दोहोऱ्याउँछु, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गिजेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामी छाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने उल्लेख गरिएको छ। यसै गरी समितिले सहकारी बचत रकम अपचलनमा संलग्न रही फरार रहेका गिजेन्द्र बाबु राईसहितका व्यक्तिहरूलाई शीघ्र खोजी गरी कानुनी कारवाहीको दायरामा ल्याउन सरकारलाई निर्देशन दिएको छ। धेरै व्यक्तित्वहरू चाहिँ देश बाहिर रहेको पृष्ठभूमिमा कानुनी कुरा के छन् सरकारले समन्वय गर्ने हो, सुपुर्दुगी सन्धि वा म्युचुअल लिगल एसिस्टेन्ट भनिसकेर पारस्परिक कानुनी सहायता सम्बन्धी चाहिँ कुनै सम्झौता गर्नुपर्ने छ कि के छ, यो सरकार र सम्बन्धित देशबिचको, नेपाल सरकार र सम्बन्धित देशबिच गर्नुपर्ने काम हो, तर समितिको छानबिनको दायरामा उहाँहरू आउन जरुरी छ। त्यस हिसाबले हामीले 18 जनाको नाम उहाँहरूलाई चाहिँ भनेका छौँ। त्यसमा जीबी राईको नाम छ, उहाँ सानो पाइला सहारा सूर्य दर्शन स्वर्ण लक्ष्मी हाम्रो नयाँ कृषि सूर्य दर्शन मैले भने त्यसपछि सुप्रिम र समानता जस्ता 7-8 सहकारीको बचत दुरुपयोगका सन्दर्भमा चाहिँ उहाँ छानबिनको दायरामा हुनुहुन्छ। सरकारले गर्छ, सरकारलाई गर्न दिउँ, समितिले निर्देशन दिएको छ, यो संसदको पाठ हो समिति, सरकारले ल्याउनु कसरी ल्याउँछ, सन्धि गरेर सुपुर्दुगी सन्धि भएको छैन भने त्यो नभएका सन्दर्भमा के गरे हुन्छ, नेपालको मलेसियामा दूतावास छ, मलेसियाको नेपालमा दूतावास छ, त्यो सम्बन्ध भएका देशहरू नै हुन्। त्यस हिसाबले अहिले हामीले सरकारलाई भनेका छौँ, किनभने समितिले यो जरुरी पर्यो, यो गर्न प्रबन्ध मिलाउनु पर्यो भनेर सरकारलाई निर्देशन दिएको छ। समितिको निर्देशनलाई गृहमन्त्रीज्यूले गम्भीरतापूर्वक लिएर सबै सन्दर्भमा कुनै कसर बाँकी नराख्ने भन्नुभएको छ। त्यसो भएर मलाई चाहिँ के विश्वास छ भने सरकारले नेपालको अहिले सरकारले चाहिँ कोसिस गर्दा असम्भव हुन्छ भन्ने लाग्दैन, किनभने यो विश्वासका साथ नै हामीले चाहिँ यो निर्देशन दिएको हो। समिति सभापति सूर्यबहादुर थापा छेत्रीले संसदको बैठकमा पेश गर्नुभएको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 ती कुराहरू उल्लेख छ। समितिले तयार पारेको प्रतिवेदनको सुझाव खण्डमा राईसहित थानबहादुर बुढा मगर सूर्यदर्शन पोखरा दिनेश रोक्का सहारा चितवन सागर केसी सुप्रिम बुटवल तस्बिर खातुन सानो पाइला वीरगन्ज र भूपेन्द्र राई स्वर्णलक्ष्मी काठमाडौँलाई शीघ्र खोजी गरी कानुनी दायरामा ल्याउन नेपाल सरकारलाई निर्देशन दिने उल्लेख छ। त्यस्तै समितिले छानबिनका लागि खोजी गरेर उपस्थित गराइदिन गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई निर्देशन गरेका अन्य फरार व्यक्तिहरूलाई अविलम्ब कानुनको दायरामा ल्याई बचत अपचलनमा कारवाही अघि बढाउन सिफारिस गरेको छ। समितिको प्रतिवेदन अनुसार रविलाई सहकारी ठग भन्नेहरूको मुखबन्द भएको छ। सहकारीबाट आएको रकम रवि आफैले झ्वाम पारेका थिएनन् भन्ने प्रष्ट भए पनि उनलाई कम्पनीको प्रबन्ध निर्देशक रहेको र कम्पनीको रकम कम्पनीमै परिचालन गर्ने गरेकाले दायित्व लिनुपर्ने बताइएको छ। रविले चेक काटेर परिचालन गर्ने रकमको ठुलो हिस्सा कर्मचारीको तलब भत्तामा खर्च भएको छ। रविले पनि मासिक तलब पाउने गरी काम गरेका थिए। गोर्खा मिडियाका कर्मचारीहरूले तलब खाएको पैसा पनि सहकारीको रहेको स्पष्ट भइसकेको छ। त्यसकै आधारमा रविले हिनामिना गरेको ठहरियाइएको हो भने
सो कम्पनीबाट तलब खाएका सबै कर्मचारीलाई सहकारी ठग मान्नुपर्ने हुन्छ भन्ने टिप्पणी पनि यति बेला हुन थालेको छ। यद्यपि रविमाथि लागेको सहकारी ठगको मुख्य आरोप खारेज भएको छ। यसबीचमा ठग भन्नेहरूकै विरुद्ध सहकारी ठगीको उजुरी परेर अनुसन्धान भइरहेको छ।